सम्पूर्ण परमेश्वरका दास लोगोलाई म राजकुमार मिनिस्ट्रीबाट परमेश्वरले तपाईँको घरमा परिवारमा अविरल आशिष दिनुभएको होस् र तपाईँ जहाँ कहीँ हुनुहुन्छ परमेश्वरको अनुग्रहमा रहनुभएको होस् भनेर म प्रार्थना गर्न चाहन्छु। विशेष गरी मेरा परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। म परमेश्वरलाई धन्यवाद दिएर म तपाईँहरूको निम्ति प्रार्थना गर्न जान्छु। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमा म विश्वास गर्दछु। यो एक परमेश्वर स्वर्ग अनि पृथ्वी समस्त बनाउने परमेश्वरको नाममा म परमेश्वरको नाममा म तपाईँहरूलाई प्रार्थना गर्न चाहन्छु। यो घडी परमेश्वरको उपस्थिति रहेको होस् र तपाईँको घरमा तपाईँको परिवारमा परमेश्वरले आशिष दिनुभएको होस्। आउनु हालेलुया, परमेश्वरको महिमा होस्। र तपाईँहरूले यो च्यानल देखिरहनु भएको छ, सुनिरहनु भएको छ, यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न कहिले पनि नभुल्नुहोला। जसले कारणले तपाईँहरूको जीवनमा, तपाईँहरूको घरमा अथवा तपाईँको परिवारमा आशिष हुनेछ र परमेश्वरको वचनद्वारा तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष हुनेछ। आउनुहोस् म तपाईँहरूको लागि प्रार्थना गर्नेछु जीवित परमेश्वर येशूको नाममा। हालेलुया, परमेश्वरका पुत्र येशू ख्रीष्ट, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु, तपाईँ महान अनि जीवित अनि दयालु अनि कृपालु हुनुहुन्छ। तपाईँको नाउँलाई म तपाईँलाई धन्यवाद दिन चाहन्छु। स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वर, मानिस र पशु पनि पन्छीहरू बनाउनु परमेश्वर, तपाईँलाई आजको दिन, आजको समय म विशेष गरी धन्यवाद दिन चाहन्छु। किनभने प्रभु, तपाईँ नभइदिए, तपाईँले सृष्टि नगरिदिएको भए आज साँच्चै नै संसार एउटा जुन कि प्रभु एउटा अन्धकारमा थियो, यो संसार एउटा अन्धकारमा थियो प्रभु। तर तपाईँले 7 दिनसम्म यो संसारमा पानीलाई 2 भाग गर्नुभयो अनि परमेश्वर मानिस बनाउनु भयो, पशु प्राणी जीवित जन्तुहरू बनाउनु भयो, आदि जमिन आदि पानीको मुहानहरू बनाउनु भयो। यी सबै थोक तपाईँले आफ्नो मुखद्वारा बनाउनु भयो। विशेष गरी आफ्नो बहुमूल्यले आफ्नो हातद्वारा परमेश्वर तपाईँले मानिसलाई मानिसलाई बनाउनु हुने परमेश्वर र मानिसलाई ज्ञान र बुद्धि र विवेकबाट हर कुराबाट छत्र छायामा राख्नुहुने परमेश्वर र हरेक टेन्सन र फिकरबाट बचाउनु हुने परमेश्वरलाई म विशेष गरी धन्यवाद दिन्छु। आज म मेरो नेपाल देशको लागि, विश्व नेपाल देशको लागि जहाँ जहाँ छ पूर्व मेची मची महाकालीसम्म चरिनुभएका मेरा परमेश्वरका दासदासिनीहरूलाई प्रभु परमेश्वरको लहुले तिनीहरूलाई सुरक्षा राख्नको लागि म आज्ञा बोल्दछु। प्रिय पिता, नेपालमा भएका जति पनि परमेश्वरका दासदासिनीहरू हुनुहुन्छ जो माथि तपाईँमाथि विश्वास र भरोसा गर्छ, उनीहरूको जीवनमा अविरल आशिष मिल्न सकेको होस् र प्रभु उनीहरूको घरमा, उनीहरूको परिवारमा शान्ति बोल्दछु। परमेश्वर प्युठानको लागि म प्रार्थना गर्छु, प्युठानको मण्डलीको लागि म प्रार्थना गर्छु। पवित्र आत्माले प्युठानको मण्डलीमा परमेश्वर हरेक मण्डली परिवारलाई तपाईँ परमेश्वरको पवित्र आत्माको आगोले अभिषेक गर्नुहोस्। तिनीहरूको मण्डलीमा, परिवारमा, त्यहाँ प्युठानको जति पनि मण्डली छ, मण्डली परिवार छ, एल्डर डिकन पास्टर सबैलाई अविरल आशिष दिनुभएको होस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। ए परमेश्वर, प्युठानको लागि तपाईँ परमेश्वरले हरेक रोग र बिमारबाट ग्रस्त भएका, हरेक टेन्सन र फिकर र कर्जाबाट र शैतानको शक्तिमा बन्दी भएका यी सबैबाट म आज परमेश्वर प्युठानको मण्डली परिवार र प्युठानलाई म तपाईँको लहुले घेरेर राख्दैछु सुरक्षा येशूको नाउँमा। दुष्ट आत्मा निकाल जाए येशूको नाउँमा। हालेलुया, परमेश्वर यसै गरेर म तेह्रधुमको लागि प्रार्थना गर्दछु। जहाँ परमेश्वरको पवित्र आत्मा तेह्रधुमभरि जति पनि मण्डली छन्, परमेश्वरका दासदासिनी, एल्डर पास्टर डिकनहरू सबैलाई तपाईँले सुरक्षा दिनुहोस्। मण्डलीमा, मण्डली परिवारमा सुरक्षा दिनुहोस्, शान्ति दिनुहोस्, आनन्द दिनुहोस्। तिनीहरूलाई हर प्रकारका रोग र टेन्सन फिकर चिन्ताबाट हटाउनुहोस् र प्रभु पवित्र आत्मा परमेश्वर सेवाकायमा अगाडि बढ्नलाई, प्रभुको महिमा र प्रचार गर्नलाई तिनीहरूलाई तपाईँले सहायता गर्नुहोस् भन्ने म बिन्ती प्रार्थना गर्छु। त्यो मण्डली, त्यहाँ त्यो भरि भएका मण्डलीमा कुनै पनि शैतानका शक्ति र मुनाका शक्ति, जादु तन्त्र मन्त्रको शक्तिले तिनीलाई छुने छैन। यीशु मसीहको सामर्थ्य नाममा दुष्ट आत्मा निकाल जाए यीशुको नाममा। म प्रार्थना गर्छु पोखराको लागि। परमेश्वर, पोखरामा जति पनि प्रभु तपाईँका दासदासी छोराछोरी हुनुहुन्छ, जति मण्डलीमा हुनुहुन्छ, मण्डली परिवारलाई परमेश्वर पोखराभित्र जति पनि मण्डली परिवार हुनुहुन्छ, परमेश्वर जुन मण्डली हुनुहुन्छ, यी सबै मण्डली तपाईँको लहुमा, तपाईँको हातमा सम्पदछु प्रभु। तपाईँ परमेश्वरले तिनीहरूलाई सहायता गर्नुहोस्, तिनीहरूको कार्यमा, काममा, तिनीहरूको विचारमा, धारणामा र परमेश्वरको अनुग्रह र तपाईँको इच्छा अनुसार मण्डली चलाउनुहोस्। मण्डलीमा आज्ञाकारिताको मण्डली दिनुहोस् प्रभु। अनि परमेश्वर त्यहाँ भएका हर प्रकारका रोग र दुर्बलताहरू परमेश्वर तपाईँ ख्रीष्टको नाउँमा तिनीहरूलाई हर बिमार, कष्ट, टेन्सन, फिकर, चिन्ताबाट येशूको नाउँमा छुटकारा बोल्दछु। जादु टोना तन्त्र मन्त्र श्राप आत्मा तिनीहरूको मण्डलीबाट निक्लेर जाइहाले येशूको नाउँमा। पोखराबाट त निक्लिजाए येशूको नाउँमा।
हालेलुया परमेश्वरमा हेटाउनको लागि प्रार्थना गर्छु। हेटाउनमा जति पनि मण्डली छन् भन्ने प्रभु मण्डली परिवारमा तपाईँ परमेश्वरले तिनीहरूलाई सहायता गर्नुहोस्। मण्डली परिवारलाई एकता बनाउनुहोस्। जति मण्डली परिवार हुनुहुन्छ हेटाउटा भित्र परमेश्वर ती सबै परमेश्वरको स्वर्गदूतले तिनीहरूलाई रक्षा गर्नुभएको हो र तिनीहरूको जीवनमा तिनीहरूको कार्यमा तिनीहरूको काममा र परमेश्वर तिनीहरूको जीवनबाट धेरैभन्दा धेरै आशिष मिल्न सकेको होस्। र प्रभु ती सबै मण्डली तपाईँको हातमा सम्पन्न छु। पास्टर एल्डर डिकन रेभरेन्ड बाहरू अनि पास्टर परमेश्वरका दासदासीहरू सबै तपाईँको हातमा सम्पन्न छु। दुष्ट आत्माबाट तिनीहरूलाई छुटकारा गराउँदछु यीशुको सामर्थ्य नाममा। ओ रालाबा शिखा रालाबा सान्दा रालाबा सिरी दिदी यीशुको नाममा। हालेलुया म प्रार्थना गर्दछु प्रभु, म प्रार्थना गर्दछु प्रभु विराटनगरको लागि। विराटनगरमा भएका जति पनि मण्डली परिवार मण्डली हुनुहुन्छ ती मण्डली विराटनगरको एरियाभित्र परमेश्वर ती विराटनगरको एरियाभित्र जति पनि एल्डर पास्टर डिकन हुन्छ जति मण्डली हुनुहुन्छ मण्डली परिवार तपाईँको हातमा राख्दछु प्रभु। त्यो भरि परमेश्वर त्यो मण्डलीलाई एकताको शिशिरमा बाँधेर चलाउनुहोस्, एकताको बन्धनमा लानुहोस्। र ती मण्डलीहरू प्रभु हर प्रकारको टेन्सन फिकर र चिन्तामा मण्डली परिवारहरू छन् भने यति कोही रोगबाट ग्रस्त भएका छन् भने कोही ऋणबाट टेन्सनबाट फिकरबाट चिन्ताबाट उनीहरू भएका छन् भने आजबाट म शैतानलाई त्यस मण्डलीबाट त्यस परिवारबाट त्यो विराटनगरका जति पनि मण्डलीमा ती खराबहरू यीशुको नाउँमा ती खराब आत्माहरूलाई म निकाल्न चाहन्छु यीशुको नाउँमा। हो रालाबा शिखरालाबा निकाल जा दुष्ट आत्मा खाया पिया बराबर क्या निकाल जा। हे जादू टोना तना तन्त्र मन्त्र यीशुको नाउँमा निकल जा निकल जा निकल जा निकल जा। विराटनगर एरियाबाट निकल जा यीशुको नाउँमा। म प्रार्थना गर्दछु प्रभु विराटनगरको लागि र इटहरीको लागि म प्रार्थना गर्छु। इटहरीमा जति पनि मण्डली हुनुहुन्छ मण्डलीमा परमेश्वर पवित्र आत्मा जति पनि मण्डली हुनुहुन्छ मण्डलीलाई एकताको शिशिरमा राख्नुहोस् प्रभु। ती मण्डलीहरू फाटेर होइन जुटेर अगाडि बढ्न सकुन् र परमेश्वरको महिमा गर्न सकुन् र परमेश्वरको यीशुको रगतले किनेका ती तपाईँका दासदासीहरूलाई प्रभु एकताको शिशिरमा राख्नुहोस्। कोहीमा मनमुटाउ होइन प्रभु परमेश्वरमा एकताको शिशिरमा राखेर अगाडि बढाउनुहोस्। फुल्दै फुल्दै जान र इटहरीमा भएका सबै मण्डलीमा तपाईँको अविरल आशिष रहेको होस्। त्यो मण्डलीहरूलाई कुनै दुष्ट आत्माले चलाउन नसकोस्। पास्टर डेलर डिकनहरूलाई परमेश्वरका दासदासी छोराछोरीहरूलाई सुन नसकोस् यीशुको नाउँमा। दुष्ट आत्मा खाए पिया बराबर क्या निकल जा यीशुको नाउँमा। शराब आत्मा निकल जा यीशुको नाउँमा। ओ रा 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 टच कर परमेश्वर इटहरीका सबै मण्डलीलाई टच कर परमेश्वर पवित्र आत्मा से टच कर परमेश्वर और निकल जाए यीशुको नाउँमा। हालेलुया परमेश्वर धरानका सबै मण्डली तपाईँको हातमा राख्दछु प्रभु। धरानमा भएका सबै मण्डली तपाईँको हातमा राख्दछु। तिनीहरूमाथि अनुग्रह खनाउँदछु अभिषेक खनाउँदछु प्रभु। जति मण्डलीहरू छन् त्यो मण्डलीमा परमेश्वरको पवित्र आत्माले सहायता गर्नुहोस्। तिनीहरूको जीवनमा तिनीहरूको परिवारमा तिनीहरूको मण्डली परिवार चोला चौकामा तिनीहरूको मण्डलीमा जति मण्डली छन् प्रभु त्यो एकता भएर चल्न नसकेको होस्। एक आपसमा मनमुटाउ भएर होइन परमेश्वर हातेमालो गरेर चलाउनु भएको होस् प्रभु। परमेश्वरको लहुमा तपाईँ परमेश्वरको हातमा सबै धरानका मण्डली तपाईँको हातमा राख्दछु। त्यहाँनिर अशुद्ध आत्माले त्यस्ता आक्रमण गर्न नसकेको होस् र अशुद्ध आत्माले चिपोर श्राप आत्मा तन्त्र मन्त्र जोदाउने भिडाउने आत्मा त्यस ठाउँबाट म इन्कार गर्दछु र दुष्ट आत्मालाई निक्लेर जाने आज्ञा बोल्दछु। दुष्ट आत्मा निकल जा यीशुको नाउँमा। धरानका हरेक मण्डलीबाट निकल जा दुष्ट आत्मा फायर यीशुको नाउँमा। परमेश्वर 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 मेरा पिता मेरा परमेश्वर म यसै गरेर दमको लागि प्रार्थना गर्दछु प्रभु। जति दमकमा भएका मण्डली परिवारलाई तपाईँ परमेश्वरले सहायता गर्नु। त्यो मण्डली परिवारमा परमेश्वर पवित्र आत्माले अनुग्रह अभिषेक गर्नुहोस्। त्यो मण्डलीलाई फलाउने फुलाउने र जति पनि त्यो ठाउँमा मण्डलीहरू छन् दमकको लागि प्रभु त्यो मण्डली एकता भएर परमेश्वरको अनुग्रह र उपस्थितिमा कार्य काम गर्नलाई परमेश्वर संसारको ढाँचामा होइन परमेश्वरको अनुग्रहमा कार्य काम गर्नलाई सहायता गर्नुहोस्। र परमेश्वर यी सबै मण्डली तपाईँको हातमा सम्पन्न छु प्रभु। तपाईँ ख्रिस्टको हातमा सम्पन्न छु। स्वर्ग र पृथ्वी तपाईँको हो प्रभु। त्यहाँ रहने सबै परमेश्वरका दासदासीहरूलाई तपाईँले आफ्नो लहुले क्लियर गर्नुहोस् र दुष्ट आत्मा श्राप आत्मा अनि महामारी अनिकाल आत्मा त्यस ठाउँबाट म निकालेर चाहन्छु यीशुको नाउँमा। हरेक मण्डलीबाट निकल जाए यीशुको नाउँमा। त्यो परमेश्वरका छोराछोरीलाई छुने चलाउने तेरो अधिकार छैन यीशुको नाउँमा। दुष्ट आत्मा खाया पिया निकल जा यीशुको नाउँमा। हर प्रकारको बिमारहरूबाट हर प्रकारको रोगबाट म छुटकारा बोल्दछु यीशुको नाउँमा। ओरे अलावा पत्रीको लागि म प्रार्थना गर्दछु। पत्रीको मण्डलीमा जति पनि पत्री एरियामा मण्डलीहरू छन् त्यो मण्डलीहरू एकताको शिशिरमा बाँध्नुहोस् प्रभु अनि तपाईँले चलाउनुहोस्। अनि परमेश्वर किनभने परमेश्वर संसारको
यहाँको नजिकता अन्तहरू आएका छन्। यस समयमा प्रभु परमेश्वरका दासहरूलाई एकता बनाएर एकताको मन, एकताको आत्मा र एकताको स्थिति परिस्थितिमा राख्नुहोस् र प्रभु त्यहाँनिर तपाईँको लहुले अनि परमेश्वर विशेष गरी म यी सबै ती पत्रिका मण्डली तपाईँको हातमा सुम्पदछु। प्रभु तिनीहरूबाट कुनै पनि खराब आत्माले तिनीहरूलाई आक्रमण गर्न नसकोस्। एक आपसमा गोलमोलका आत्माहरू तिनीहरूको जीवनबाट म निकाल्दछु। फार हात मण्डलीबाट निकाल्छ दुष्ट आत्मा, एल्डर डिकर पास्टरहरू सबैबाट निक्लिजाइ यीशुको नाउँमा दुष्ट आत्मा यीशुको नाउँद्वारा। ओ रालाबासी खरालाबासी दिदी ओ राबा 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 खन्दा रालाबासी ओ बाबा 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 यीशुको नाउँमा। हालेलुया। बिर्ता मोडको मण्डलीको लागि म प्रार्थना गर्छु। बिर्ता मोडमा भएका हरेक मण्डलीलाई प्रभु तपाईँको हातमा राख्दछु। ती मण्डलीहरू प्रभु कुनै मण्डली मोडमटाउ होइन, सब एकताको चिसीमा राखेको होस्। प्रभु तपाईँ परमेश्वरका तपाईँको लहुले तिनीहरूलाई एकता बनाउनु भएको होस्। तपाईँको लहुले किनेर तपाईँले एकता बनाउनु भएको छ। प्रभु तिनीहरूको पापहरू, तिनीहरूको ज्वालाहरू तपाईँले तिर्नुभएको छ। ती मण्डली छरिपट्टि होइन प्रभु, एकता भएर सम्पूर्ण मण्डलीहरू एकता भएर परमेश्वरको सेवाका आराधना गर्नलाई यहाँनिर कुनै पनि दुष्ट आत्माहरूले, कुनै पनि श्राप आत्माले, कुनै पनि सङ्कट आत्माले छुन नसकोस् र कुनै पनि रिजेपरका शक्तिले त्यसलाई छुन नसकोस्। यीशु मसीहको नाउँमा ती अगुवाजनहरू परमेश्वरका दासदासिनीहरूबाट म यीशुको नाउँमा विरुद्धको लागि फार निक्लिजा यीशुको नाम। ओ रा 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 खान्दा रालाबासी इन द नेम अफ जीसस, इन द नेम अफ जीसस, इन द नेम अफ जीसस। इन द हरेक पहाड इलाकामा खोटाङ, तुलवार, भोजपुर, ओखलढुङ्गा यसै गरेर परमेश्वर तेह्रथुम यसै गरेर परमेश्वर तपाईँ परमेश्वरले जति पनि पहाड इलाकामा छन् परमेश्वर, जति मैले नाम नजानेका पनि छन्, जति नाम जानेकाहरूमा पनि परमेश्वर, जति ठाउँमा ती सबै मण्डली तपाईँले देख्नुभएको छ पहाडी इलाकामा जन्मे परमेश्वर, त्यहाँ पहाडी इलाका जति पनि मण्डलीमा परमेश्वरका दासदासिनीहरू छोराछोरीहरू छन्, कतिलाई परमेश्वर तपाईँको वचनहरू सुन्नलाई बुझ्नलाई गाह्रो भएको छ, तिनीहरूलाई तपाईँले सरल तरिकाले बुझाउनुहोस् र तिनीहरूलाई ज्ञान बुद्धि दिनुहोस् र हर प्रकारका रोग र बन्धनबाट छुटकारा बोल्दछु यीशुको नाउँमा। ओरालाबासी खरालाबासी अन्धारालाबासी रि टचकर परमेश्वर अनि यो मण्डलीहरू तपाईँको हातमा राख्दछु। यो परमेश्वर यो मण्डलीबाट फल्दै फुल्दै जान र वृद्धि हुनलाई तपाईँ परमेश्वरको पवित्र आत्माको अभिषेक भएको हो। म सारा नेपालको लागि म प्रार्थना गर्दछु। सारा मण्डली, नेपालका सारा जति पनि मण्डली छन्, जति पनि पास्टर एल्डर डिकनहरू छन् नेपालभरि परमेश्वर, यी सारालाई परमेश्वर पवित्र आत्मा तपाईँको हातमा राख्दछु। हे परमेश्वर यिनीहरूको जीवनमा दुःख, कष्ट, टेन्सन, फिकर, चिन्ताहरूबाट दुष्ट आत्मालाई म निकाल्दछु। यिनीहरूको मण्डलीमा महामारी, अनिकाल, झर झगडा, लड लफडाहरू छन् भने अनि एक आपसमा मनमुटाउहरू छन् भने एक आपसमा दुष्ट आत्माले कुनै पनि सङ्कटहरू, आपतहरू, विपदहरू ल्याएको छन्, यसको नाममा ती सबै मण्डलीबाट खारिज गर्दछु। नेपालमा भएका हरेक मण्डलीबाट दुष्ट आत्मा निकल जा बाहिर यीशुको नाममा। अनिकालहरूबाट ताजु चोना, तन्त्र मन्त्र, एक आपसमा झगडा गराउने श्राप आत्माहरू यीशुको नाममा अल नेपालको मण्डलीबाट म फार गर्दछु, निकाल्दछु। दुष्ट आत्मालाई निक्लिजा यीशुको नाममा। ओ रालाबासी खिरिली खान्दा रालाबासी खरालाबासी युकेको लागि म प्रार्थना गर्छु। युकेमा भएका सबै परमेश्वरका दासदासिनीहरूलाई सुरक्षा दिनुहोस् प्रभु। तिनीहरूको जीवनमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र परमेश्वर आजै भर्खरै परमेश्वर नेपालमा परमेश्वर तपाईँ प्रभु प्रशंसा जागृति मण्डलीबाट परमेश्वर पवित्र आत्मा भएको होस् अनि परमेश्वर तपाईँ परमेश्वरले धेरैभन्दा धेरै आज जो पास्टरले अभिषेक हुनुभयो, आज पास्टरमा अभिषेक भएको मलाई सन्देश दिनुभयो परमेश्वर, उहाँलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र उहाँको जीवनमा पवित्र परमेश्वरको जीवनद्वारा परमेश्वर पवित्र परमेश्वरले पवित्र उहाँलाई पवित्र बनाउनुहोस् र उहाँले उहाँको कार्य र काममा अगुवाई गर्नुहोस् भन्ने म बिन्ती प्रार्थना गर्छु। उहाँको सेवाकाईमा परमेश्वर तपाईँले सहायता गर्नुहोस् र परमेश्वर उहाँको जीवनबाट मित्र बुवाले आज अभिषेक गर्नुभएको छ, पास्टरमा अभिषेक भएको छ। दुष्ट आत्मा त्यसको जीवनमा छुने, मित्रलाई छुने, मित्र लिम्बूलाई छुने तेरो अधिकार छैन यीशुको नाउँमा। त्यसका सेवा सङ्गतिमा, त्यसका सबै परमेश्वरको वचनमा त्यसमा छुने तेरो अधिकार छैन यीशुको नाउँमा फायर गर्दछु। हालेलुया हालेलुया। अमेरिका, थाइल्यान्ड, लन्डन अनि ओमान, ब्रान्ड, कुवेत, यसै गरेर मलेसिया, हङकङ परमेश्वर हरेक ठाउँमा म प्रार्थना गर्छु। हरेक ठाउँमा प्रभु तपाईँको उपस्थिति भएको, तपाईँको राज्य आएको, तपाईँको इच्छा संसारमा पुरा भएको प्रभु जस्तो स्वर्गमा पुरा भएको छ। हालेलुया। परमेश्वर इन्डियाको लागि परमेश्वर सहायता गर्नुहोस्। मजेन्द्र सिंह पास्टरको लागि म प्रार्थना गर्छु। यसै गरेर आरआर स्वरूपको लागि प्रार्थना गर्दछु प्रभु। यिनीहरूको जीवनमा परमेश्वर
फलदायक बनाउनुहोस् र तिनीहरूलाई आशिष दिनुहोस्। म दिल्ली अनि बम्बई, गुजरात अनि महाराष्ट्रमा म प्रार्थना गर्दछु प्रभु। यसै गरेर दार्जिलिङमा भएका जति पनि परमेश्वरका दासदासिनीहरू अनि जसरी परमेश्वर आसाममा, गान्तोकमा भएका जति पनि परमेश्वरका दासदासिनीहरूलाई सुरक्षा दिनुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दछु। हरेक देशलाई, हरेक राष्ट्रलाई तपाईँले सुरक्षा राख्नु, तपाईँको लहुले प्रभु। हरेक मण्डलीहरूलाई तपाईँले सुरक्षा राख्नु, तपाईँका छोराछोरी कुनै खतरा जोखिमबाट बचाउनुहोस् र सुरक्षा राख्नु भन्ने म बिन्ती प्रार्थना गर्दछु। म विशेष गरी म प्रार्थना गर्दछु प्रभु प्रशंसा जागृति मण्डलीको लागि, परमेश्वर प्रशंसा जागृति मण्डलीको लागि प्रभु। यहाँनिर जया भाइको व्यापार व्यवसायमा आम्दानीको आय स्रोतहरू बढेर जाओस्, उसको रोकेको कामहरू खोलेको म घोषणा गर्न चाहन्छु। आज गुड न्युज हुनेछ परमेश्वरको नाउँमा। यसै गरेर परमेश्वर उसको जीवनमा, उसको घरमा, परिवारमा परमेश्वर रोकेका कामहरू खोल्नको लागि श्राप आत्मा ती बन्धन आत्माहरूलाई तोड्दछु यीशुको नाउँमा। जयको जीवनबाट निक्लिन्छ दुष्ट आत्मा यीशुको नाउँमा। खाया पिया बराबर क्या निकल जाए यीशुको नाउँमा, निकल जाए। हालेलुया परमेश्वर। यसै गरेर म कुशलको लागि प्रार्थना गर्छु, श्रीमतीको लागि, उनीहरूको जीवनमा, परिवारमा परमेश्वर भयो अविरल आशिष दिनुहोस् र परमेश्वर उनीहरूको जीवनमा परमेश्वरको पवित्र आत्माले धेरैभन्दा धेरै आशिष दिनुभएको छ भने म बिन्ती प्रार्थना गर्दछु। पवित्र आत्मा यो मण्डली तपाईँको हो, मण्डलीलाई तपाईँले घेरबार गर्नुहोस्, किनभने यीशु प्रभु तपाईँ परमेश्वर रहने एउटा घर त थिएन भने मलाई पनि घर, अब बस्ने घर चाहिएको छैन। तपाईँको मण्डलीमा म बसेको छु, तर पनि परमेश्वर तपाईँको महिमा र तपाईँको प्रशंसा, तपाईँको जय जयकार गरिरहन पाऊँ र परमेश्वर यसै गरेर स्नेहा काजल अनि यसै गरेर सुदीपलाई तपाईँको हातमा राख्दैछु प्रभु। यिनीहरूको जीवनमा अविरल आशिष दिनु। जो आज भाइ र बहिनी नयाँ आउनुभयो त्यो मण्डलीमा परमेश्वर आजदेखि निम्ति हुनुभएको छ, उहाँहरूलाई परमेश्वर पवित्र आत्माले चलाउनुहोस्। उहाँहरूको जीवनमा, उहाँहरूको घरमा अनि परिवारमा शान्ति अनि उहाँको सबै परिवारलाई म शान्ति बोल्दछु। हर प्रकारका रोग र बन्धनबाट छुटकारा बोल्दछु। टुना मुना तन्त्र मन्त्र यीशुको नाममा बन्द भएका कामहरू आजबाट उनीहरूको जीवनमा खुल्नेछ यीशुको सामर्थ्य नाममा। श्राप आत्मा दया भया भोक्सी डुना टुना मुना तन्त्र मन्त्र यीशुको नाममा फायर गर्दछु, निक्ली जाए यीशुको नाममा। ओ राबा डब्बा दिखारा लबा सिन्देरी दी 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 दी। पूजाको लागि म प्रार्थना गर्छु परमेश्वर आशिष दिनुहोस् उसको बन्द भएका कामहरूलाई अनि यस मण्डलीका प्रशंसा जागृति मण्डलीका पास्टरलाई परमेश्वर तपाईँले पवित्र आत्माले चलाउनुहोस् र परमेश्वर जति पनि यो प्रशंसा जागृति मण्डलीमा राजकुमार मिनिस्ट्रीमा जतिजनाले परमेश्वर विश्वास गरेर प्रार्थना गरेका छन्, जतिजनाको त्यो प्रार्थना सुनवाई भएको होस् र तिनीहरूलाई चङ्गाई भएको होस् र तिनीहरूको जीवनमा परमेश्वरले पवित्र आत्माद्वारा अविरल आशिष दिनुभएको होस् र परमेश्वर पवित्र आत्मा हरेक ठाउँबाट, हरेक देशबाट, हरेक विभिन्न ठाउँबाट अनलाइनबाट फोन गरिरहनुभएका छ ती सबै भाइ बहिनीहरूलाई परमेश्वर भविष्यवाणी अगमवाणी बोलेको र परमेश्वर तपाईँको नाममा चङ्गाइको कारणले उनीहरू छुटकारा भएका छन्। जादु टोना तन्त्र मन्त्र श्राप आत्मा र भूत आत्मा प्रेत आत्मा र उनीहरूको घरमा हर प्रकारका लिचेफोरका आत्माहरू उनीहरूको जीवनबाट निक्लेर जाने आज्ञा बोल्दछु यीशुको नाममा। निक्लिन्छ दुष्ट आत्मा यी सबै ममा जतिले फोन गरेर मैले प्रार्थना गरेको छु तिनीहरूको जीवनबाट निक्लिन्छ यीशुको नाममा। तिनीहरूले जतिले ममाथि परमेश्वर मलाई फोन गरेका छन् परमेश्वर, म त्यो विश्वासले फोन गरेका छन् परमेश्वर, त्यो विश्वास गर्नेहरूको हरेक कार्य काममा सफलता दिनुहोस्, हरेक काममा परमेश्वर सफलता दिनुहोस्। हरेक विश्वास गर्नेलाई परमेश्वर तपाईँले हरेक बन्धनबाट छुटकारा गराउनुहोस्। हरेकमा आशिष बोल्दछु यीशुको नाममा, आशिष बोल्दछु प्रभु। हरेकको घरमा, परिवारमा, चुला चौकामा आशिष बोल्दछु प्रभु। यो मण्डलीलाई वृद्धि गराउनुहोस् प्रभु परमेश्वर पवित्र आत्मा। हालेलुया मेरा परमेश्वर। जो आमाको बोल्ने का आवाज़ बंद भएको छ यीशुको नाममा, त्यो आवाज़ खुल्ने छ यीशुको नाममा परमेश्वर। जसरी प्रभु जसरी मूसालाई तपाईँले चलाउनु भएको थियो त्यही तरिकाले मैले चलाउनुहोस् र जसरी पत्रुसलाई चलाउनु भयो त्यसरी चलाउनुहोस् र सम्पूर्ण मण्डलीलाई, मण्डली परिवारलाई म प्रार्थना गर्छु। हरेक ठाउँबाट, विभिन्न देशबाट, हरेक ठाउँबाट ओमान, कुवेत, ब्राइन, लिबियान, युके, ओमान अनि यसै गरेर मलेसिया, हङकङ अनि यसै गरेर परमेश्वर अमेरिका, थाइल्यान्ड, लन्डन, इटालिया, इन्डिया, पाकिस्तान जति ठाउँबाट परमेश्वर हेर्नुभएका उहाँहरूले प्रार्थना गर्नुभएका कारणले र म परमेश्वर उनीहरूलाई प्रार्थना अनलाइनद्वारा बोलेको कारणले आज परमेश्वर यो वचन सुन्दै तिनीहरूको हर प्रकारका रोगहरू, प्रेसर, सुगर, डायबिटिज जस्ता रोगहरू अनि किडनी जसको खराब छ त्यो किडनी खराब भएका रोगहरू यसको नाममा म चङ्गाइको घोषणा गर्दछु। कसैलाई परमेश्वर एचआइभी एड्स छ भने त्यो पनि चङ्गाइको घोषणा गर्दछु यसको नाममा। यो वचन सुन्दै त्यसको एचआइभी एड्स निको हुनेछ। पत्थरियाहरू उडेर धुवा बनेर उडेर जानेछ यसको नाममा, धुवा बनेर उडेर जानेछ यसको नाममा। र हर प्रकारका रोगलाई म धुवा बनेर निकाल्दछु यसको नामको अभिषेकले, पवित्र आत्माको अभिषेकले, पवित्र आत्माको अभिषेकले, पवित्र आत्माको आगोको अभिषेक, पवित्र आत्माको आगोले जलाएर दुष्ट आत्मालाई निकाल्दछु यीशुको नाममा। तिनीहरूको जीवनमा हर प्रकारका रोगलाई प्रभु यीशुको नाममा
फोडा फुन्सीहरू गाँठागाँठीहरू भएका धेरै डक्टरले गरेर निको नभएका धेरै बेसाहरू छन्, बिस्तारामा लेटेका छन्, उठ्न नसकेका कति भएका छन्। तर यो वचन सुन्ने बित्तिकै आज उठ्न हिलिङ पावर होस् यीशुको नाममा, हिलिङ पावर होस् यीशुको नाममा, हिलिङ पावर होस् अनि चङ्गाइ होस्। जसले 100 वर्ष प्रभु आज यही घडी यही समय तिमीलाई चङ्गाइ दिनुहोस् र तिमीलाई छुटकारा गराउनु बिन्ती प्रार्थना। प्रभु आशी दिनुहोस्, अनुग्रह अभिषेक गर्नुहोस् र प्रभु तपाईँका दासदासनीहरूलाई सहायता गर्नुहोस् भन्ने म बिन्ती प्रार्थना गर्दै मेरो प्यारो प्रभु येशू ख्रीष्टको नाममा न्यानो अभिवादन अनि साथै यहाँलाई प्रभुलाई परमेश्वरको नाममा न्यानो अभिवादन गर्दै आशिष माग्छु प्यारो प्रभु मेरो जिम्दो येशू ख्रीष्टको नाम। आमेन आमेन आमेन। जय मसीह। यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर धेरै ठाउँमा पुर्याउनुहोस् ताकि परमेश्वरका दासहरूले यो सुनेर अनि परमेश्वरमाथि विश्वास र भरोसा गरेर उनीहरूको जीवन परिवर्तन होस्। यसुको नाम हुन्छ। जय मसीह।